once again, welcome to my vlog. आज टक्क लाएर पुरै हैन नेपाली ग्याङ बसन दाई, जोन ब्रो अनि त्यसपछि गएर यता हाम्रो सन्तोष दाई अनि साहिल अनि त्यसपछि साहिल ब्रो अनि त्यसपछि गएर कता यता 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 साहमत भाइ। सो सबैजना आज प्राइभेट पार्टी, आज याच पार्टी प्लान भइरहेको छ हैन। सो हामी चाहिँ अब निस्किन लाग्यो यहाँदेखि। सो आज सबैजना इन्स्ट्रुमेन्टहरू बोकेर टक्क रमाइलो गर्ने तरिकाले हैन हामी निस्किसकेको छ, गाडी पनि आइसक्यो। सो ओके, बर्दुबाईको एक्चुअली होटल नजिकै छौँ अनि गाडी हाम्रो यहाँदेखि पिक गरेर हामी जान्छौँ याचसम्म अनि त्यसपछि चाहिँ आज हाम्रो प्राइभेट पार्टी याचमा। सो ओके, लेट्स गो। सो फाइनली घुम्दै डुल्दै हैन मरिना हार्बर पनि पुग्यो। अब हामी चाहिँ बोटतिर जाँदै, हाम्रो बोट कता छ के छ अनि यहाँ चाहिँ टन्नै छ बोट पछाडि आयो आमामामा साहिल पछाडि चाहिँ बोटै बोट हैन। यताको लोकेसन चाहिँ यस्तो छ। सो ओके, लेट्स गो। अब चाहिँ बोटमा जाने टक्क लाएर हैन, आजको दिन एक्सट्रिम रमाइलो हुन्छ। ओके गाइस, अन द वे टु बोट है। अब बोट चाहिँ एकदम नियर आएर चाहिँ वेडिङमा छ हैन। अब हामी चाहिँ बोटतिरै चढ्नु थाल्यो। सो सबैजना एक्साइटेड छ हैन। एक्चुअली म आउने दिनदेखि जो यो ट्रिप चाहिँ प्लान गरिरहेको थिएँ, अब कारणवश मिलिरहेको थिएन भनौँ न। सो फाइनली वी आर गोइङ। अब चाहिँ आजको दिन चाहिँ मस्त भयो, सनसेट पछाडि मस्त आइरहेको छ हैन। सो हाम्रो यता याच रेडी हुँदैछ। आजको लागि चाहिँ हाम्रो याच चाहिँ यो हो। सो लेट्स गो। सो ओके, फाइनली हामी चाहिँ याचतिर लाग्दै हैन। दिस इज आवर प्राइभेट याच, आजको लागि हो भाइ। इट्स आवर कभर। सो यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ हैन, खै दाइ यो चाहिँ हाम्रो स्लिपिङ एरिया। भेरी असम। सो बसन्त यहीँ सुत्ने हो त? बुढीलाई लिएर याचमा हैन ल। ओके, सो यता फेरि अर्को बेडरुम चाहिँ हाम्रो यो भयो। त्यसपछि यता छ वासरुम, भेरी निट एन्ड क्लिन। सो अनि बाहिरको चाहिँ यस्तो छ, यो चाहिँ बाहिरको एरिया हो अनि यो चाहिँ कन्ट्रोल एरिया। ओके, अब बाहिरको गएर भ्यू हेर्नुपर्छ। ओके गाइस, लेट्स गो टु आवर फर्स्ट फ्लोर। माथिको फ्लोरमा हैन आमामामा सबजना चिल्याक्स पारामा है। सो यहाँ चाहिँ माथिको बस्ने एरिया चाहिँ यस्तो छ। सामन भाइ सबैजना अनि हाम्रो यहाँ ब्रदरसँग इन्ट्रोड्युसै भएको थिएन अनि उहाँ चाहिँ हाम्रो बर्दुबाईको चाहिँ नाङ्लो रेस्टुरेन्टको अनर, हाम्रो पाल्पादेखि हाम्रो दाइ। सो यहीँ आएर भेटघाट भयो। सो अब लाइक फ्यामिलीहरू धेरै होइन, आफ्नै ठाउँको भनेपछि माया अलग हुन्छ नि त। यस्तै छ विदेशको लाइफ, आफ्नो मान्छे होइन कोही आफ्नो ठाउँको भेटेपछिको मजा छुट्टै के होइन। ल ओके, आजको दिन फुल अन सबैजना प्रिपरेसन चाहिँ चलिरहेछ। सब पहाडी चिलाक पारामा छ होइन। ओहो साहिल भाइ ल, अब बल्ल समुद्रतिर लाग्छ होइन। अगाडि हेर्दै गरौँला, आजको दिन चाहिँ रमाइलो हुन्छ। असम है।
यहाँ पछाडि हाम्रो खानपिनको व्यवस्था होइन नाङ्गो रेस्टुरेन्टबाट माया हाम्रो सन्तोष दाई पुरा एकदम नाच्ने जस्तो हरिवाला नाच्ने एउटा बाटो हल्का रमाइलो गर्यो अगाडि आएर नि पुरा भिजे है अलिकता 2-4वटा बेटर सर्ट निकाल्नको चक्करमा होइन अगाडि आएर बसेको अब यहाँबाट न अगाडि जान सक्छु म पुरै पानी परिरहेछ पानी परेछ भन्दा नि पानीको छिटा बढी ठुलो आइरहेको छ क्या बट केही छैन फन आज भिजे पनि भिज्छु केही फरक पर्दैन सो अगाडि यस्तो देखिरहेको छ भ्यू है म चाहिँ अगाडि बसिरहेको छु एकदम तल अरू सबैजना चाहिँ माथि बसेर यता माथि बसेर रमाइलो गर्दैछन् होइन म चाहिँ यहाँ छु अहिले हामी चाहिँ मलाई रमाइलो भइरहेछ त्यही भएर दुबई इज माई अलवेज के फेभरेट प्लेस के अगाडि ग्यासहरूको रेस भयो जस्तो छ एकचोटि 4वटा 5वटा ग्यासहरू होइन यहाँ मोस्टली धेरैजना आउँदो रहेछ यहाँ नेपालीहरू सबैजनाहरू चाहिँ त्यस बुक गरेर चाहिँ त्यस यसरी हुँदो रहेछ धेरैजना भेट भयो यहाँ चाहिँ नेपाली दाजुभाइहरू ओके अब म माथि जान ट्राई गर्छु एकचोटि ओके गाइस बोटमा घुम्दा घुम्दा साँझ पनि परिसक्यो होइन अनि माथि धेरै हल्ला छ एकदम रमाइलो चलिरहेछ बसुन दाई सबैजना मजाले म्युजिकल माहौल चलिरहेछ होइन आउनु चेक गर माहौल कस्तो छ माथि म पनि उल्टैतिर लाग्छु आमामा के आमालाई बाबालाई गर्दै बसेको हो गाइस आजको दिन पनि सकियो भन्दा हुन्छ होइन सो अब हामी चाहिँ हाम्रो ट्रेन सकेर अब यहाँबाट हामी निस्किनु लागेको छ होइन सो सबै रमाइलो सकियो पार्टी पनि सकियो सबै कुरा सकियो सो आजको भ्लग पनि सकियो सो सी यू अन नेक्स्ट भ्लग आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु अब मेबी अब नेक्स्ट टाइम फेरि अर्को ठाउँमा चाहिँ अभियसली मैले नयाँ भ्लग बनाउँछु होइन सो ओके गाइस सी यू नेक्स्ट टाइम बाई बाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज है त बाई बाई